जान्छ है यो हाम्रो त्यो जंगल थियो नि त्यो गोरु बाख्रा चराउने पहिला त्यस्तै लाग्दैछ हो यार त्यो ठाउँ है हेर्न त्यहाँ माथि आमाको रुखहरू पनि छ वहाँ राम्रो हुन्छ तर यहाँ रोड छ नि त त्यहाँ रोड छैन नि त गाउँमा नि बाटो बाटो बनाए पो हुने हो त त्यो यार यहाँको सरकारले त्यहाँसम्म ध्यान दिएन खालि आउनु जानु मात्रै ध्यान दिएछ के तर यहाँको सरकार त्यति खास राम्रो त होइन के हाम्रोतिरमा के हुन्छ भने नि गोरु बाख्रा लिने बाटो बनाएको छ होइन बाटो पनि अब त्यो राम्रै हुन्छ किनकि सधैँ आउन जाने गरे हुन्छ यहाँ के हो यहाँ मान्छे हिँड्ने बाटो बनाएको छ गोरु बाख्रा होइन नि त अब चाहिँ मान्छेको लागि पिच गरिरहेछ जङ्गलमा त यो राम्रै हो आफू छ होइन अब यहाँ त्यस्तो गोरु सोरु यताउता भन्ने केही छैन अघि थियो त्यहाँ तल तलको चौरमा थियो अहिले अहिले हामी माथि छौँ नि त बाटो हेर न बाटो देखेर यो कति चिप्लो झ्याउ परिरहेको हेर गाइस बहुत चिप्लो यस्तै छ बाटो